पवित्र बाइबल नयाँ करार मत्तीले लेखेको सुसमाचार अध्याय 13। बिउ छर्नेको दृष्टान्त। त्यही दिन येशू घरबाट निस्केर समुद्रको किनारामा बस्नुभयो। अनि यति ठुलो भिड उहाँको नजिक भेला भयो कि उहाँ डुङ्गामा चढेर बस्नुभयो। अनि सबै मानिसहरू किनारामा खडा भए। उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुरा भन्नुभयो। उहाँले भन्नुभयो, एकजना बिउ छर्ने बिउ छर्न निस्क्यो। अनि यसरी छर्दा केही बिउ बाटोमा परे र चराचुरुङ्गीले आएर ती खाइदिए। केही बिउ ढुङ्गेनी जमिनमा परे जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिट्टै उम्रे। तर जब घाम लाग्यो ती ओइलाए र जरा नभएकोले ती सुकिहाले। अरूहरू चाहिँ काँडाहरूका बीचमा परे, तर काँडाहरू बढेर आए र तिनीहरूलाई समातिदिए। अरू बिउ असल जमिनमा परे र कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस्। अनि चेलाहरू आएर उहाँलाई भने, तपाईँ यिनीहरूसँग किन दृष्टान्तहरूमा बोल्नुहुन्छ? उहाँले तिनीहरूलाई जवाब दिनुभयो, तिमीहरूलाई त स्वर्गको राज्यको रहस्यको ज्ञान दिएको छ, तर तिनीहरूलाई भने दिएको छैन। किनकि जससँग छ त्यसलाई दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। यसै कारण म तिमीहरूसँग दृष्टान्तमा बोल्दछु। किनभने तिनीहरू हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर बुझ्दैनन्। यशायाको अगमबाणी तिनीहरूमा पुरा भएको छ। सुन्न त तिमीहरू सुन्छौ तर कहिले बुझ्दैनौ, हेर्न त हेर्छौ तर कहिले देख्दैनौ। किनकि यी मानिसहरूको हृदय बोधो भएको छ र तिनीहरूका कान बहिरा भएका छन् र तिनीहरूले आफ्नो आँखा बन्द गरेका छन्। नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए र फर्कने थिए र म तिनीहरूलाई निको पार्ने थिए। तर तिमीहरूका आँखा धन्य हुन्, किनकि तिनले देख्दछन्। तिमीहरूका कान धन्य हुन्, किनकि तिनले सुन्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले देखेका कुरा धेरै अगमवक्ताहरूले र धर्मीजनहरूले हेर्ने उत्कट इच्छा गरेथे, तर देखेनन्। अनि तिनीहरूले सुनेनन्, सुन्न उत्कट इच्छा गरेथे तर सुनेनन्। दृष्टान्तको अर्थ। बिउ छर्नेको दृष्टान्त सुन। जब कसैले राज्यको वचन सुन्छ र सो बुझ्दैन, तर दुष्ट आउँछ र त्यसको हृदयमा जे छरिएको थियो सो खोसेर लैजान्छ। बाटोतिर छरिएका बिउ चाहिँ त्यही हो। ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्ने बित्तिकै खुसी साथ झट्टै त्यो स्वीकार गर्दछ, तर त्यसको आफ्नै जरा नभएकोले त्यो थोरै बेर मात्र टिक्छ र वचनको कारणले कष्ट कि सतावट परिआउने बित्तिकै त्यो पछि हट्छ। काँडाहरूमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ, तर यस संसारको फिक्री र धन सम्पत्तिको छलले वचनलाई बाधा दिन्छ र त्यो फल नदिने हुन्छ। तर असल जमिनमा छरिएको चाहिँ त्यो हो जसले वचन सुन्छ र बुझ्दछ र साँच्चै फल फलाउँछ। त्यसले छरेको बिउबाट 100 गुणा
60 गुणा र 30 गुणा फसल फलाउँदछ। सामाको दृष्टान्त। यसुले फेरि तिनीहरूलाई अर्को दृष्टान्त सुनाउनु भयो। स्वर्गको राज्य एकजना मानिस जस्तो हो जसले आफ्नो खेतमा असल बिउ छर्यो। तर मानिसहरू सुतेको बेला उसको शत्रु आयो र गहुँका बीचमा सामाहरू छरेर गयो। जब बोट निस्केर त्यसमा दाना लागे तब सामा पनि देखा पर्यो। घरको मालिकका कमाराहरूले आएर उनलाई भने, हजुर, के तपाईँले आफ्नो खेतमा असल बिउ छर्नु भएको होइन? त्यहाँ सामा कहाँबाट आयो? घरका मालिकले तिनीहरूलाई भने, कुनै शत्रुले यसो गरेको हो। कमाराहरूले उनलाई भने, के हामी गएर ती बटुलौँ? तर उसले भन्यो, त्यसो नहोस्, नत्र त तिमीहरूले सामा उखेल्दा गहुँ समेत उखेल्नेछ। फसलको समयसम्म दुवैलाई सँगसँगै बढ्न देऊ। फसलको बेलामा म कटनी गर्नेहरूलाई भन्नेछु, पहिले सामा उखेलेर जलाउनलाई बिटा बाँध, तब गहुँ चाहिँ मेरो ढुकुटीमा राख। रायोको दाना र खमीरका 2 दृष्टान्त। यसुले तिनीहरूलाई अर्को दृष्टान्तमा भन्नुभयो, स्वर्गको राज्य रायोको दाना जस्तो हो जो एकजना मानिसले लगेर आफ्नो बारीमा रोप्यो। त्यो सबै बिउहरूमा साना हुन्छ, तर जब बढ्छ सबै सागपातहरूभन्दा ठुलो हुन्छ र रुख नै भइहाल्छ। आकाशका चराचुरुङ्गीहरू आएर त्यसका हाँगाहरूमा गुँड लाउँदछ। उहाँले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो, स्वर्गको राज्य खमीर जस्तो हो जो एउटी स्त्रीले 25 किलोग्राम पिठोमा मिसाई र त्यो जम्मै खमीरले फुलिएर ठिक नभएसम्म त्यसलाई एक ठाउँमा राखी। यसुले यी सबै मानिसहरूलाई दृष्टान्तमा भन्नुभयो। बिना दृष्टान्त उहाँले तिनीहरूलाई केही पनि भन्नु भएन। अगमवक्ताद्वारा यसरी भनिएका वचन पुरा भयो, म आफ्नो मुख दृष्टान्तहरूमा खोल्नेछु र संसारको उत्पत्तिदेखि लुकाइरहेको कुरा म जाहेर गर्दछु। सामाको दृष्टान्तको अर्थ। तब उहाँ भिडलाई छोडेर घरमा जानुभयो र उहाँका चेलाहरूले उहाँ कहाँ आएर भने, खेतको सामाबारे दृष्टान्तको अर्थ हामीलाई बताइदिनुहोस्। उहाँले तिनलाई जवाब दिनुभयो, असल बिउ छर्ने चाहिँ मानिसको पुत्र हो। खेत संसार हो। असल बिउ चाहिँ राज्यको सन्तान हो र सामा दुष्टको सन्तान हो। सामा रोप्ने शत्रु चाहिँ दियाबलस हो। फसलको समय चाहिँ युगको अन्त्य हो। खेतालाहरू स्वर्गदूतहरू हुन्। जसरी सामा उखेलेर आगोमा भस्म गरिन्छ, युगको अन्तमा पनि त्यस्तै हुनेछ। मानिसको पुत्रले आफ्नो दूतहरू पठाउनेछ र पाप गर्न लाउने प्रत्येक थोक र दुष्ट काम गर्नेहरू सबैलाई तिनीहरूले उसको राज्यबाट बटुल्नेछन् र तिनीहरूलाई आगोको भट्टीमा फालिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। तब धर्मी जनहरू आफ्नो पिताको राज्यमा सूर्य जस्ता चम्किला हुनेछन्। जसको कान छ त्यसले सुनोस्। गार्धन। स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखिएको गार्धन जस्तो हो जो एकजना मानिसले भेट्टाएर लुकाइ राख्छ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। बहुमूल्य मोती। फेरि स्वर्गको राज्य असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो हो। त्यसले एउटा बहुमूल्य मोती भेट्टाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो। माछा पक्रिने जाल। स्वर्गको राज्य समुद्रमा हानेको एउटा जाल जस्तै पनि हो जसमा हर किसिमका माछाहरू पर्दछन्। अनि जाल भरिएपछि मानिसहरूले त्यसलाई किनारमा तानी निकाल्ने र बसेर असल जतिलाई भाँडाहरूमा जम्मा गरे र खराब जतिलाई बाहिर फ्याले। युगको अन्त्यमा त्यस्तै हुनेछ। स्वर्गदूतहरूले आएर दुष्टहरूलाई धर्मीहरूका बीचबाट
छुट्याउनु हुनेछन् र तिनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन् र मानिसहरू रुनेछन् र दारा पिट्नेछन्। यसुले भन्नुभयो, के तिमीहरूले यी सबै कुरा बुझ्यौ? तिनीहरूले उहाँलाई जवाब दिए, बुझ्यौ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यसकारण स्वर्गको राज्यको शिक्षा पाएका हरेक शास्त्री र एकजना घरको मालिकहरू जस्तो हो, जसले आफ्नो ढुकुटीबाट नयाँ र पुराना मूल्यवान सामानहरू बाहिर झिक्दछ। आदर नपाउने अगमवक्ता। यी दृष्टान्तहरू बताइसक्नु भएपछि येशू त्यहाँबाट जानुभयो अनि आफ्नो सहरमा आउनु भएर उहाँले तिनीहरूलाई सभाघरमा तिनीहरूलाई यस्तो शिक्षा दिनुभयो कि छक्क परेर तिनीहरूले भने, यिनलाई यी बुद्धि र अचम्मको काम गर्ने शक्तिहरू कहाँबाट प्राप्त भयो? के यिनी सिकर्मीको छोरा होइनन् र? के यिनका आमाको नाउँ मरियम र यिनका भाइहरू याकुब, योसेफ, सिमेयोन र यहुदा होइनन्? के यिनका बहिनीहरू सबै हामीहरूसँगै छैनन् र? त यिनलाई यी सबै कुरा कहाँबाट प्राप्त भयो? अनि तिनीहरू उहाँसँग चिडिए। तर येशूले तिनीहरूलाई भन्नुभयो, अगमवक्तालाई आफ्नै निज मुलुक र आफ्नै निज घरमा बाहेक अन्यत्र सबै ठाउँमा आदर हुन्छ। अनि तिनीहरूको अविश्वासले गर्दा येशूले त्यहाँ शक्तिका धेरै कामहरू गर्नु भएनन्।